दर्शकवृन्द नमस्कार। उठौं समृद्धि विशेष कार्यक्रममा स्वागत छ। म प्रमिला खतिवडा। उठौं समृद्धि विशेष कार्यक्रममा आज हामी विशेष गरेर कोरोनामा अस्तव्यस्त शिक्षा प्रणालीको विषयमा चर्चा गर्नेछौं। दर्शकवृन्द, विश्व जगत अहिले कोरोना कहरबाट गुज्रिरहेको अवस्था छ। राजनीतिक, सामाजिक, सांस्कृतिक, आर्थिक विभिन्न क्षेत्रमा कोरोनाले असर गरिरहेको छ। गरिबी, बेरोजगारी र भोकमरी जस्ता समस्याबाट थिलथिलो परेको सन्दर्भमा शिक्षा क्षेत्र पनि प्रभावित भएको छ। शिक्षा क्षेत्र पनि यसबाट अछुतो रहन सकेको छैन। दर्शकवृन्द, लकडाउनको करिब 5 महिनादेखि विद्यालयहरू सञ्चालन हुन सकेका छैनन्। शैक्षिक सत्र करिब आधा हुँदा पनि विद्यालय सञ्चालन हुन सकेको अवस्था छैन। महामारीका कारण विद्यालय तहका करिब 81 लाख भन्दा बढी विद्यार्थीहरू यतिखेर शैक्षिक क्रियाकलापबाट वञ्चित भएको अवस्था पनि रहेको छ। लामो समय विद्यालय तथा विश्वविद्यालय सञ्चालन नहुँदा लाखौं विद्यार्थीको भविष्य यतिखेर अन्योलमा परेको छ। यद्यपि सरकारले स्वास्थ्य मापदण्ड अपनाएर विद्यालय सञ्चालन गर्ने तयारी बनाइरहँदा अभिभावकहरू भने ढुक्क बन्ने स्थितिमा पनि रहनु भएको छैन। दर्शकवृन्द, शिक्षामा कोरोना कहरको प्रभावलाई कसरी हेर्न सकिन्छ र प्रभावकारी मापदण्ड अपनाएर विद्यालय सञ्चालन गर्न ढुक्कको वातावरण बनाउन सरकारको तयारी के हुनुपर्छ, यस विषयमा कुराकानी गर्नको लागि यतिखेर हामीसँग प्रत्यक्ष सम्पर्कमा प्याप्सनका केन्द्रीय सचिव मधु लोहनीज्यू हुनुहुन्छ। लोहनीज्यू, यहाँलाई स्वागत छ। हजुर, धन्यवाद प्रमिला। हजुर, यतिखेर कोरोना कहरले सबै क्षेत्र प्रभावित भइरहँदा शिक्षा क्षेत्र पनि अछुतो रहन सकेको छैन। शिक्षा क्षेत्र यसरी अछुतो रहँदा के कति प्रभावित भएका छन् विद्यार्थीहरू? हामीले हाम्रो देशको सन्दर्भमा कुरा गर्दा चान्चुन 80 लाख बालबालिकाहरू, स्कुले बालबालिका, पूर्व प्राथमिक तहदेखि कक्षा 12 सम्म पढ्ने 80 लाख बालबालिका छन् भन्छौँ। शिक्षा मन्त्रालयको तथ्याङ्कले त्यसो भन्छ। 80 लाख बालबालिकाहरू मध्ये कुनै पनि बालबालिकाहरू, किन बालबालिकाहरू मात्रै, क्याम्पस, विश्वविद्यालय, प्राविधिक शिक्षाहरू, व्यावसायिक शिक्षाहरू पढ्ने कोही पनि विद्यार्थीहरू विद्यालय, क्याम्पस, विश्वविद्यालय, प्रतिष्ठान कहीँ पनि जान पाएका छैनन्। हाम्रो अगाडि जाहेर छ। यो हाम्रो जनसङ्ख्याको सबैभन्दा ठुलो हिस्सा नै अध्ययन, हाम्रो देशको चाहिँ नि डेमोग्राफिक कम्पोजिसनका हिसाबले सबैभन्दा ठुलो सङ्ख्या अध्ययनमा छ, पठन पाठनमा छ। त्यो कोही पनि जोडिन पाएका छैनन्, यो जाहेर छ। त्यसमा पनि माथिल्लो तहहरूमा चाहिँ दूरसञ्चारको माध्यमबाट, डिस्टेन्स मोडबाट अनलाइन कक्षाहरू मार्फत विश्वविद्यालय तहमा, विश्वविद्यालयहरूमा पनि सबै विश्वविद्यालयमा छैन त्यो हामीलाई थाहै छ। केही चाहिने खास गरी प्राइभेटली म्यानेज्ड या प्राइभेट म्यानेजमेन्ट या मोर अटोनोमस भएका चाहिँ विश्वविद्यालयहरूमा त्यो छ। स्कुलहरूमा पनि हाम्रो आफ्नो अब्जर्भेसन अनुसार चान्सुन 36,000 स्कुलहरू, त्योमध्ये 29,000 प्लस झन्डै 30,000 स्कुलहरू सामुदायिक विद्यालयहरू र 6,000 भन्दा अलिक बढी 7,000 जति प्राइभेट स्कुलहरूमा चाहिँ मध्ये अधिकांश सामुदायिक विद्यालयहरूमा विद्यार्थीहरू इभन अनलाइन मोडबाट पनि जोडिन सकेका छैनन्, डिस्टेन्स मोडबाट पनि अधिकांशमा जोडिएका छैनन्। निजी स्कुलहरूमा पनि ठुलो सङ्ख्यामा सहरी क्षेत्रमा चाहिँ स्कुलहरू, विद्यार्थीहरू, बालबालिकाहरू शिक्षकहरूसँग चाहिँ डिस्टेन्स मोडबाट सिकाइ र विकासका कार्यकलापहरूमा जोडिनु भएको छ। तर दूरदराजमा त्यसमा पनि अझै समस्या नै छ। यो एउटा चाहिँ नि हामीले यसलाई अलिकति चाहिँ प्रभावकारी ढङ्गले समाधान गर्नुपर्ने, यसमा हामी समय गुमाउँदैछौँ, अलिकति ढिलो हुँदैछौँ। हजुर, यहाँले बताइरहँदा दूरदराजका विद्यार्थीहरू अहिले अनलाइन कक्षाबाट वञ्चित भएको अवस्था छ र सुगम क्षेत्रका विद्यार्थीहरू भने अनलाइन कक्षाहरूमा पढिरहेका छन्। अब उहाँहरूको हामीले भविष्य चाहिँ कसरी हेर्छौँ? जस्तो वार्षिक परीक्षाकै कुरा गर्दाखेरि यो बीचको समन्वयात्मक प्रणालीलाई चाहिँ हामी कसरी हेर्छौँ? कोही विद्यार्थी पढ्ने, कोही विद्यार्थी नपढ्ने, एउटै क्लासको विद्यार्थीहरू पनि, यसलाई चाहिँ कसरी लिन सकिन्छ? स्वाभाविक रूपमा कोभिडले कक्षाको व्यवस्थापनमा, पठन पाठनको व्यवस्थापनमा, सिकाइ उपलब्धिहरू सञ्चालन गर्ने र त्यसको मूल्याङ्कन, इभिडेन्सहरू कलेक्सन गर्ने, त्यसलाई चाहिँ डकुमेन्टेसन गर्ने कुरामा यति क्षति गर्न हुँदैन थियो जति अहिले क्षति गरिराखेको छ। हामी चैत 5 गते चाहिँ अघिल्लो शैक्षिक सत्र स्कुलको पर्सपेक्टिभबाट हेर्दाखेरि, विद्यालय शिक्षाको पर्सपेक्टिभबाट हेर्दा चैत 5 गते स्कुलका सबै परीक्षाहरू फोर्सफुल्ली चाहिँ सकेर अघिल्लो सेसन इन गऱ्यौँ। हामीसँग एउटा ठुलो कुसन, एउटा मार्जिन उपलब्ध थियो। नेपालमा विद्यालय शिक्षा चाहिँ चैत महिना र वैशाख महिना आफैमा एउटा ट्रान्जिसनको फेज हो। झन्डै छोटोमा पनि 2 हप्तादेखि 1 महिनासम्मको चाहिँ हामीलाई एउटा कुसन उपलब्ध हुन्थ्यो विद्यालय शिक्षामा, सेसन इन्डको, सेसन ब्रेकको। हामी त्यतिखेर ठ्याक्कै लकडाउनको समयमा गएका थियौँ। त्यो कुसनलाई, त्यो ग्यापलाई चाहिँ हामीले आउँदो शैक्षिक सत्रको चाहिँ व्यवस्थापनका लागि बहुत कुशलतापूर्वक प्रयोग गर्न सक्नु पर्थ्यो।
तर म दुःखका साथ भनौँ प्रमिलाजी, हामीले खास गरी म प्राइभेट स्कुल्सहरूको एसोसिएसन प्याप्सनको केन्द्रीय समितिबाट हेर्दाखेरि हामी प्राइभेट सेक्टरले यो विषयमा नेपाल सरकारलाई, खास गरी शिक्षा मन्त्रालयलाई, शिक्षा मन्त्री आफैलाई यो विषयमा बहुत धेरै चाहिने अनुनय विनय गर्यौँ। अब आउँदो दिनहरू सजिलो ढङ्गले स्कुलहरू खुल्छन्, बालबालिकाहरू स्कुल आउँछन्, पुरानै ढङ्गले पुरानै शिक्षक विद्यार्थी बीचको चाहिने फेस टु फेस कन्ट्याक्टबाट कक्षा कोठा सञ्चालन हुन्छ, पठन पाठन हुन्छ भन्ने कल्पना नगरौँ। अब हामीले प्रविधिमा आधारित, टेक्नोलोजीमा आधारित कक्षा कोठाहरूमा जानुपर्छ, पठन पाठनमा जानुपर्छ भन्ने चेत हामीलाई कहाँबाट आयो भने हाम्रो देशमा पो त्यतिखेर सेसन ब्रेक थियो त। संसारका धेरै देशहरूमा चाहिने त्यतिखेर मिड सेसन चलिराखेको थियो। उनीहरू त्यतिखेर यो शोक बारेर बस्ने स्थितिमा थिएनन्। उनीहरूमध्ये धेरैजसो, खास गरी फर्स्ट वर्ल्डका धेरैजसो देशहरूले धेरैजसो विद्यालय शिक्षाहरूलाई चाहिने सुचारू गरे। उनीहरूले टेक्नोलोजीमा आधारित भएर पठन पाठनलाई सञ्चालन गरे। त्यतिखेर हामीले त्यो हेर्ने मौका पाइसकेका थियौँ। हामीसँग त्यो चैत 11 गतेभन्दा अगाडि पनि त्यो उपलब्ध थियो र चैत 11 गतेदेखि वैशाख 10-11 गतेसम्म या वैशाखको पहिलो दोस्रो हप्तासम्म नयाँ एकाडेमिक सेसन सुरु गर्ने समयसम्म हामीलाई हेर्ने ठुलो चाहिने समय र अवसर उपलब्ध थियो। तर हाम्रो शिक्षा मन्त्रालयले, म बहुत तितो शब्द प्रयोग गरौँ प्रमिलाजी यो प्रसङ्गमा, यो चाहिने बहुत नालायकीको हिसाबले शिक्षा मन्त्रालयको नेतृत्वले, हाम्रो चाहिँ राजनैतिक नेतृत्वले यतिखेर सम्झनुपर्छ। के सम्झनुपर्छ भने प्रतिनिधि सभाको शिक्षा तथा स्वास्थ्य समितिको बैठक राखेर अनलाइनको विधिबाट कक्षा कोठाहरू सञ्चालन नगर्नका लागि भनौँ। नेपालको एउटा महत्त्वपूर्ण महानगरपालिका पोखरा महानगरपालिकाको शिक्षा कार्यालयले, शिक्षा विभागले, शिक्षा शाखाको प्रमुखले एउटा इस्तिहार जारी गर्नु हो, अनलाइनबाट कक्षा कोठा नचलाउनु, पठन पाठन सञ्चालन नगर्नु भनेर। नेपाल यो भर्खरै म 4-5 महिना अगाडिको मात्रै कुरा गर्दैछु। यस्ता ढङ्गले चाहिँ प्रतिगामी तरिकाले चाहिँ नेपालको राजनैतिक प्रशासन, ब्युरोक्रेसी, शिक्षाको नेतृत्व त्यो ढङ्गले सोच्यो र त्यसपछि हामीले बहुत ठुलो बल गरेर, बहुत रोहडियाई गरेर, बहुत जिद्दी गरेर शिक्षा मन्त्रालयसँग, शैक्षिक नेतृत्वसँग, राजनैतिक नेतृत्वसँग बहुत रोइ कराई गरेपछि सरकारले झारा टार्ने उद्देश्यले भन्दैछु, झारा टार्ने उद्देश्यले उनीहरूले चाहिने असारको 1 गतेदेखि वैकल्पिक शिक्षण कार्यकलाप सञ्चालन गर्ने भनेर एउटा अर्को निर्देशन जारी गरे। हेर्नुहोस्, असार 1 गतेदेखि यता आइसकेपछि अझै हामीसँग चाहिँ झन्डै 60-70 दिन भइसक्यो। त्यो असार 1 गतेदेखि वैकल्पिक ढङ्गले शिक्षण कार्यकलाप सञ्चालन गर्ने भनिएको डकुमेन्टको प्रभावकारिता कति रह्यो, त्यो कुन ठाउँमा चाहिँ वैकल्पिक ढङ्गले कसरी कक्षा कोठाहरू सञ्चालन भए, पठन पाठन सञ्चालन भए भन्ने कुराको कुनै चाहिने फलोअप गर्ने काम नेपालको शिक्षा मन्त्रालयले गरेन। नेपालको शिक्षा मन्त्रालय यस्तो शिक्षा मन्त्रालय हो जोसँग शिक्षाको बजेट विनियोजनको हिसाबले यो चालु आर्थिक वर्ष पनि हामीसँग 171 अर्ब रुपियाँको बजेट शिक्षामा विनियोजन भएको छ। 110 अर्बभन्दा बढी चाहिने स्थानीय पालिकाहरूसँग, स्थानीय गाउँपालिका नगरपालिकाहरूबाट विनियोजन हुन्छ। थोरै बजेट लिएर बसेको छ, ठुलो संरचना लिएर बसेको छ। खास गरी कर्मचारीहरू, माथिल्लो तहका कर्मचारीहरूलाई पाल्नका लागि ठुलो संरचना लिएर बसेको शिक्षा मन्त्रालयले यो विषयमा माखो मारेन, के पनि काम गरेन। अब अहिले तपाईँले भन्नुभएको प्रश्न ज्वलन्त भएर आएको छ। पढ्ने केटाकेटीहरूको, पढ्न पाएका, अवसर पाएका नानीहरूको पनि शैक्षिक सत्र खेर जाने स्थिति छ। शिक्षा मन्त्रालय अहिले पनि चाहिने कानमा तेल हालेर बसेको छ। तर यस्तो हुन हुँदैन। शिक्षा मन्त्रालय यसको जवाफदेहिता लिनुपर्छ। 1 घण्टा पनि ढिलो नगरिकन शिक्षा मन्त्रालयले पठन पाठन सञ्चालन नभएका ठाउँमा फेरि कुनै गाह्रो काम छैन। हेर्नुहोस्, यो कुनै गाह्रो काम छैन। अहिले चाहिने हाम्रो देशमा इन्टरनेट कनेक्टिभिटीको ठुलो समस्या बढाएर देखाउन जरुरी नै छैन। हामीसँग यत्रो आइएसपीजहरू छन्। सरकारले अलिकति जोखिम लिने हो भने, अलिकति इनिसिएसन लिने हो भने सजिलै आइएसपीजहरू पुग्न सक्छ, ग्याजेट्सहरूको उपलब्धता गराउन सक्छ। सानो कक्षामा लिबरल ढङ्गले यसै पनि हामी प्रमोसन पोलिसीहरू ल्याइराखेकै थियौँ। एसई जस्तो एक्जामिनेसनहरूमा शिक्षक र विद्यालयलाई जिम्मा दिएर हामीले एउटा निकास, त्यसमा पनि प्याप्सनको ठुलो चाहिने जोड बल गराइरह्यो, त्यो गरेका छौँ। त्यो ढङ्गले अलिकति चाहिने सोच फेर्ने हो भने यो समस्याको समाधान शिक्षा मन्त्रालयले सजिलै गर्न सक्छ र अलिकति पनि गर्न चाहेको छ। हजुर, पक्कै पनि अन्तर्राष्ट्रिय स्तरमा अत्याधिक मात्रामा उच्च प्रविधिको प्रयोग गरी विद्यालय पठन पाठन भए तापनि नेपालमा चाहिँ सरकारले चाहिँ अब आधी पढाइ भइसक्ने बेलासम्ममा पनि विकल्प दिन नसक्नुको कारण चाहिँ यहाँले के देख्नुहुन्छ त? प्रमिलाजी, तपाईँले यो प्रश्न सम्भवतः नेपालको शैक्षिक प्रशासनको जिम्मा लिएका हाकिम साहबहरूलाई, मन्त्रीहरूलाई, राजनीतिक नेतृत्वलाई सोध्नुपर्छ। हाम्रो हिसाबबाट हेर्दाखेरि उहाँहरू नालायक भएको, उहाँहरू अल्छी भएको, उहाँहरूसँग यो काम गर्ने जाँगर नभएको, प्रतिबद्धता नभएको भन्ने अर्थमा उहाँहरूलाई बुझ्छौँ। उहाँहरूले चाहँदाखेरि यसको सजिलो समाधान, नचाहँदाखेरि त अब ढलेको सिङ्गो उठ्नेवाला छैन। अहिले उहाँहरू ढलेको सिङ्गो नउठाउने स्थितिमा हुनुहुन्छ। हजुर, जस्तो नि यो सरकारको कोरोनाको बीचमा वैकल्पिक शिक्षा अहिले ल्याएको छ, जुन प्राइभेट स्कुलहरूले सञ्चालन गरिराख्नु भएको छ, यो प्रभावकारी चाहिँ कतिको भएको देख्नु भएको छ यहाँ आफैले मनन गरेर भन्नु पर्दाखेरि? हेर्नुहोस्, प्रभावकारिता भनेको कम्पेरिटिभ कुरा हो, यो एब्सोल्युट टर्म होइन। तपाईँ हामी चाहिने अलिक अगाडि सम्झ्यौँ भने कक्षा 9 र 10 को चाहिँ एसएलसी भन्थ्यौँ, त्यतिखेर परीक्षा एक ढङ्गले लिन्थ्यौँ। अलिक पछाडि 10-12 वर्ष अगाडि आएर 10 कक्षाको मात्रै परीक्षा लिन हामीले नि थाल्यौँ।
त्यस पछाडि यो वर्ष त्यो ग्रेड सिस्टममा गयौँ। अहिले आएर हेर्दाखेरि हामीले जुन ढङ्गले लिबरल प्रमोसन या विद्यालयको शिक्षकहरूले मूल्याङ्कन गरेको आधारमा एससीको नतिजा निकाल्यौँ, केही अवगुणहरूका बावजुद, मैले भन्दैछु केही अवगुणहरूका बावजुद यो आफैमा राम्रो व्यवस्था हामीले गऱ्यौँ। सोही ढङ्गले अब हामीले केसँग मूल्याङ्कन गर्ने भन्ने हो, आजको मितिमा उपलब्ध बेस्ट अप्सन हामीले छान्ने हो। जहिले पनि डिसिजन मेकिङ भनेको अल्टरनेट्सहरू डेभलप गर्ने र आउट अफ द एभाइलेबल अल्टरनेट्स बेस्ट अल्टरनेट्स छान्ने हो। हामीसँग यो अनलाइन डिस्टेन्स मोडका केही फाइदाहरू छन् र केही बेफाइदाहरू छन्, तर हामीसँग त्यो कक्षा कोठा त्यो शैक्षिक उपलब्धिलाई नोक्सान गर्नुभन्दा यो ढङ्गले कक्षा सिकाइ उपलब्धिहरूलाई व्यवस्थापन गर्नु, सिकाइ कार्यकलापहरूलाई निरन्तरता दिनु। कोरोनाले विश्व अर्थव्यवस्था नै अदल बदल भइरहेको बेला नेपालको शिक्षा पद्धति प्रणालीमा चाहिँ पुनर्विचार गर्ने बेला आएको छ कि छैन? नीतिगत हिसाबले भन्नु पर्दाखेरि यो अलिक ब्रोड विषय भयो। तपाईँले ठ्याक्कै कुन लेन्सबाट, कुन पर्सपेक्टिभबाट, कुन प्रसङ्गमा यो कुरा भन्नुभएको हो। नेपालमा कोरोना नआएको थियो भने पनि हामी आफैले अहिलेको चाहिँ शिक्षण विधि, शिक्षण कार्यकलाप, परीक्षाको विधि, पेडागोजी, पाठ्यक्रमको करिकुलमको उद्देश्य, शिक्षक विद्यार्थी बिचको रिलेसन, शिक्षाको फाइनान्स, एजुकेसन फाइनान्स लगायतका विषयहरूमा व्यापक चाहिने रिभ्याम्प गर्न, यसमा चाहिने रिफाइन गर्न आवश्यक छ भनेर हामीहरू गर्दै आएका छौँ। त्यो आएको थिएन भने पनि त्यसको औचित्य त्यो त्यतिर हामी जानुपर्छ। तर तपाईँले ठ्याक्कै कुन प्रसङ्गमा भन्नुभएको यो कोरोनाले अझ हामी चाहिँ कति भर्नरेबल छौँ, बिचमा डिजिटल ग्याप या हामीसँगको अव्यवस्थापन कति चाहिँ चर्को रहेछ भन्ने कुरा छ्याङ्गै पारेको छ। अहिले पनि यो छ्याङ्गै हुँदा पनि आँखा नदेख्नेहरूले यो देशलाई ठुलो नोक्सान गर्दैछन्, हाम्रो भविष्यमाथि ठुलो नोक्सान गर्दैछन्। किनकि अघि मैले यहाँलाई सुरुमा पनि निवेदन गरेँ, हाम्रो जनसङ्ख्याको सबैभन्दा ठुलो हिस्सा चाहिँ आज शिक्षामा जोडिएको छ, पठन पाठनमा जोडिएको छ, र त्यो सबैभन्दा ठुलो हिस्सामाथि हामी अन्याय गर्दैछौँ, उनीहरूको उपलब्धिमाथि चाहिने खेलबाड गर्दैछौँ। यो भगवान् इन्द्रले पनि क्षमा गर्न नसक्ने, विष्णु ब्रह्मा महेश्वर कसैले पनि क्षमा गर्न नसक्ने अपराध हुँदैछ। जस्तो नि शिक्षा क्षेत्रमा गरिएको सरकारी लगानी छ नि, त्यसबाट उत्पादित जनशक्ति चाहिँ श्रम बजारमा खपत हुने अवस्था पनि हामीले देखेका छैनौँ। यसका लागि दीर्घकालीन सोच चाहिँ के बनाउन जरुरी देख्नुहुन्छ यहाँले? हाम्रो शिक्षामा खास गरी अब पेडागोजीकै हिसाबले या शिक्षाको उद्देश्यका हिसाबले हामी चाहिँ जागिर खाने शिक्षाका लागि लामो समयदेखि बल गरेको खाले शिक्षा अब दसैँमा आशीर्वाद दिँदा पनि पढ्नु, धेरै पढ्नु अनि जागिर खानु भन्ने खाले नै आशीर्वाद पाएर हुर्केको हो। हामीले चाहिँ शिक्षालाई सिपसँग जोड्न सक्ने कुरा ढाँचातिर जानुपर्छ, त्यो हामी कहाँ भएको छैन। त्यसको लागि हाम्रो पेडागोजी, खास गरी हाम्रो शिक्षण विधि चाहिँ यो चाहिने लेक्चर दिने, एक्टिभिटी बेस्ड नहुने, प्रोग्रेसिभ एजुकेसन पेडागोजी नहुने त्यो ढङ्गको हाम्रो ढाँचा छ। त्यसलाई हामीले बदलिएर चाहिँ सिप सिर्जना गर्न सक्ने शिक्षातिर जानुपर्छ। तर आफैमा सिप र रोजगारी मात्रै शिक्षाको उद्देश्य होइन, आफैमा एउटा व्यक्तिभित्र भएको अनगिन्ती सम्भावनाहरू, असीमित सम्भावनाहरूलाई गरिखानका लागि त सिप चाहिएला, त्यो चाहिन्छन् त्यो एउटा कुरा हो। सँगसँगै उसँग अरू सम्भावनाहरू पनि हुन सक्छन्, त्यसलाई चाहिँ प्रस्फुटन गर्नको लागि पनि शिक्षाले योजना गर्नुपर्छ। त्यतातिर हाम्रो चिन्तन पुगेको छैन। आज हामी चाहिँ कसरी कक्षा कोठा व्यवस्थापन गर्ने, कसरी शिक्षकहरू उपलब्ध गराउने, कसरी चाहिने विद्यार्थीहरूलाई किताबसम्म जोड्ने भन्ने कुरै हाम्रा लागि महाभारत भएको छ। हाम्रो चाहिँ खास गरी उपल्लो तहको शिक्षाको उपल्लो नेतृत्वको महत्त्वाकांक्षा योजना बिल्कुलै भएन। त्यो हामीले रिभ्याम्प गर्न जरुरी छ। हजुर, पछिल्लो समय अभिभावकसँग निजी विद्यालयहरूले अनलाइन क्लासको नाममा शुल्क असुलिरहेका कुराहरू पनि आइरहेका छन्। यो विषयमा चाहिँ यहाँहरूले चाहिँ के गर्नुभएको छ? जुनसुकै सेवा वस्तु या सेवाको विनिमयको लागि यो नयाँ यो चाहिँ आर्थिक व्यवस्थामा सस्टेनेबिलिटीको कुरा, त्यसको कस्टको कुरा, लागतको कुरा आउँछ। त्यो लागत कसरी रिकभर गर्ने भन्ने कुरा हो। एउटा चाहिँ प्रष्ट कुरा, एकदम आधारभूत कुरा के छ भने नेपालमा 2037 सालपछि प्राइभेट स्कुलहरू आए। प्राइभेट स्कुलहरू आउँदाखेरि तिनीहरू अभिभावकहरूले शिक्षाका चाहिने सेवाग्राहीहरूबाट शुल्क लिने गरी तिनीहरू सञ्चालन गर्ने भन्ने यसको फन्डामेन्टल हो। यो फन्डामेन्टल चाहिँ अर्को केही छैन। जस्तो सरकारी विद्यालयहरूमा हामीले चाहिँ कर तिर्छौँ, कर तिरेको पैसा सरकारले एक ठाउँमा जम्मा गरेर अनि त्यो करबाट चाहिने पैसा विनियोजन गरिदिन्छ। अघि पनि मैले यहाँलाई निवेदन गरेँ, हामी यो वर्ष चाहिने 171 अर्ब रुपियाँ त्यो पैसा अरू कहीँबाट शिक्षा मन्त्रीले घरबाट लिएर आउने होइन नि त। त्यो तपाईँ हामीले कर दिएको छ नि त, कर तिरेको छ। त्यो पैसा चाहिने घुमाउरो हिसाबले करको विधिबाट चाहिँ शिक्षा प्रशासनमा विनियोजन भएको 171 अर्ब हो। तर अर्को खाले एक अभिभावकहरूले नेपालको त्यो मैले तिरेको कर चाहिँ नेपालको सामुदायिक विद्यालयको प्रशासनले, शिक्षा मन्त्रालयले सही ढङ्गले व्यवस्थापन गरिदिएन, त्यो पठन पाठन ठिक भएन, मलाई विश्वास छैन भन्यो। र हाम्रा अभिभावकहरूले के गर्यो भने म मेरो आफ्नो ढङ्गले आफ्नो विद्यालय छनौट गर्छु भनेर निजी विद्यालय छनौट गर्यो। आफ्नो चाहनाको, आफ्नो चाहिने पहुँच पुग्ने, आफ्नो अनुकूल हुने चाहिने
यो चाहिँ नि डिमान्ड ड्रिभन ढङ्गले अभिभावकहरू विद्यालयहरूसम्म पुगे। उतापट्टि सप्लाई ड्रिभन थियो, सरकारले चाहिँ 171 अर्ब रु दिन्थ्यो, यता अभिभावकहरू आफै आफ्नो चाहिँ नि गुठीको हिसाबले भनौँ न समुदायमा आफ्नै ढङ्गले विद्यालयहरू स्थापना गर्ने र आफ्नो ढङ्गले फन्डिङ गर्ने हिसाबमा आउनुभयो। त्यो मोडल त कन्टिन्यू हुनैपर्छ, नत्र भने त प्राइभेट स्कुलले त अरू कतैबाट त स्रोत ल्याउँदैन। प्राइभेट स्कुललाई बरु सरकारले कर लगाउँछ, प्राइभेट स्कुललाई त सरकारले 5 रुपियाँ पैसा दिँदैन, अरू कुनै डोनर एजेन्सी छैन भने चाहिँ प्राइभेटले सेवा नलिनेहरूसँग माग्ने कुरा भएन। त्यो सेवाग्राहीहरू बिचमा जसले सेवा लिएको छ सेवाको कस्ट रिकभर गर्नका लागि शुल्क लिने कुरा हामी यत्रो छलफल गर्नुपर्ने विषय नै होइन, त यसै चाहिँ बुझाबुझको विषय हो। तर यसैलाई पनि हामीले चाहिँ नि तिलको पहाड बनाउन खोजिराखेका छौँ। यसले चाहिँ हाम्रो टाइम चाहिँ नोक्सान गर्छ, समस्याको समाधान दिँदैन। कि त हामीले भन्न सक्नु पर्यो अभिभावकसँग पैसा नलिउ, त्यो विद्यालयहरूमा लाग्ने लागत, त्यो विद्यालयका शिक्षक कर्मचारीहरूको तलब भत्ता के हो त्यो चाहिँ हामी दिन्छौँ भन्नु पर्यो। हेर्नुहोस् सधैँ स्रोतले मात्रै काम गर्दैन। सरकारले यो 6 महिनाको लकडाउन यताको 5-6 महिनाको अवधिमा शिक्षकहरूको तलबमा मात्रै झन्डै 30-40 अर्ब रुपियाँ खर्च गरिसक्यो। त्यो पैसाले आखिर सामुदायिक विद्यालयमा सिकाइ त भएन नि, पैसाले सिकाइ हुने होइन क्या। पैसा अभिभावकले 5 रुपियाँ पैसा नदिकन निजी स्कुलहरूमा चाहिँ बरु सरकारले कर लिइराखेको छ। निजी स्कुलहरूमा चाहिँ यो बिचमा सिकाइ कार्यकलापहरू भएका छन्। जहाँ सरकारले चाहिँ अरबौँ रुपियाँ खर्च गरेको छ त्यहाँ सिकाइ भएको छैन, जहाँ सरकारले चाहिँ 1 रुपियाँ पनि खर्च गरेको छैन त्यहाँ सिकाइ भएको छ। भनेपछि कहाँ कुन चाहिँ नि कुन बिरालोले मुसा मार्छ? मुसा मार्ने त यतैकै सेक्टर हो नि त। यसलाई फन्डिङ हुनुपर्ने कुरालाई चाहिँ नि हामीले राजनैतिक एजेन्डा बनाउने, प्रोपोगन्डा बनाउने, कोहोला मचाउने, यसमा चाहिँ नि सुपरम्यानसिप देखाउने यो समाजको हाम्रो प्रवृत्ति हो, यो दुर्भाग्यपूर्ण प्रवृत्ति हो। काम गरेको छ, यो दुर्भाग्यपूर्ण छ। हसियाको महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस्, धेरै धन्यवाद प्रमिलाजी, यहाँ र माउन्टेन टेलिभिजनलाई पनि। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो प्याप्सनका केन्द्रीय सचिव मधु लोहनी। पछिल्लो समय कोरोना कहरले गर्दाखेरि शिक्षा क्षेत्र प्रभावित भइरहेको छ। कोरोना कहरमा अबको शिक्षा प्रणाली कस्तो हुनुपर्छ र सरकारले यस विषयमा के कुरामा ध्यान दिनुपर्छ, यिनै विविध विषयवस्तुमा केन्द्रित भएर हामीले उहाँसँग कुराकानी गर्यौं। दर्शकवृन्द, अहिले विश्वका करिब 1 अर्ब 72 करोड विद्यार्थीको पठन पाठन ठप्प रहेको छ। नेपालमा करिब 81 लाख विद्यार्थीहरू भने शिक्षाविहीन भएका छन्, घरमै बस्न बाध्य भएका छन्। वार्षिक परीक्षाहरू नै समयमै सम्पन्न हुन नसकेको अवस्था रहेको छ। आधा शैक्षिक सत्र सकिने समय भइसक्दा पनि शैक्षिक क्षेत्र सञ्चालनमा सरकार अझै पनि अलमलमा परेको छ। सरकारको अदूरदर्शी नीतिका कारण कोरोनामा शैक्षिक कार्यक्रम अलमलमा रहेको छ, जसका कारण 15औं योजनाको लक्ष्य, दीर्घकालीन सोच र दिगो विकास लक्ष्यमा चित्रण गरिएको शिक्षाको गन्तव्य समेत प्रभावित भएको अवस्था रहेको छ। अब महामारीको बीचबाटै शिक्षण क्रियाकलापलाई कसरी निरन्तरता दिने, यस विषयमा हामी थप कुराकानी गर्नको लागि यतिखेर हामीसँग प्रत्यक्ष सम्पर्कमा एनप्याप्सनका महासचिव सुभाष नेउपाने हुनुहुन्छ। नेउपानेजी, स्वागत छ यहाँलाई। धन्यवाद, नमस्ते। हजुर, अहिले कोरोना कहरले गर्दाखेरि सबै क्षेत्र प्रभावित भइरहँदा नेपालको शिक्षा प्रणाली पनि प्रभावित भएको छ। काठमाडौँकै कुरा गर्दाखेरि पनि करिब 30% मात्रै इन्टरनेटको पहुँच काठमाडौँ क्षेत्रका बालबालिकामा रहेको छ भने कर्णालीको हेर्दाखेरि हामी 12 देखि 13% को हाराहारीमा मात्रै इन्टरनेटको पहुँच भएका विद्यार्थीहरू रहेका छन्। अब हामीले जुन अहिले वैकल्पिक शिक्षा प्रणालीको माध्यमबाट केही विद्यार्थीहरूले पठन पाठन गरिरहेका छन्, यस विषयलाई चाहिँ हामीले कसरी विश्लेषण गर्न सक्छौँ? यो एकदमै दुःख लाग्दो कुरा हो। यो अप्ठ्यारो परिस्थितिको हामीले पहिला त आकलन गर्न नसके अवस्था पनि हो। यसले कति लामो समय लिन्छ भनेर अब जब यसले धेरै लामो समय लिने अवस्था आइसकेपछि सरकारले एउटा खालको दिशानिर्देश गर्नुपर्ने, यसको लागि एउटा रोड म्याप तयारी गर्नुपर्ने, यसको लागि एउटा एक्सन प्लान बनाएर जसरी सरकार जानु पर्थ्यो त्यो सरकारको एकदमै अकर्मण्यता भन्नुपर्छ, यसलाई उदासीनता पनि भन्नुपर्छ। अब यो सरकारले कुनै किसिमको दिशानिर्देश अहिले गर्न नसकेको अवस्था हो। निकै अप्ठ्यारो परिस्थितिमा छ। अहिले शिक्षण सिकाइका गतिविधिहरू अब केही पर्सेन्टेजको हिसाबले केही भर्चुअल क्लासहरू व्यवस्थित भएको छ र वैकल्पिक विधिका माध्यमबाट टेलिभिजन, रेडियो, एफएम र केबलका माध्यमबाट पनि सञ्चालन नभएको त होइन, अब तर त्यो त्यति इफेक्टिभ छैन। अब यस्तो विषयमा गम्भीर बन्नुपर्ने हो, किनभने देशको कुल जनसङ्ख्याको 62% 30 वर्ष मुनिको विद्यार्थीहरू छ। त्यो भने विद्यार्थीहरू हो, त्यो भने तपाईँको किन्डर गार्डनदेखि कलेजसम्म पढ्ने, हायर एजुकेसनसम्म पढ्ने हो, सबै प्रभावित भएको अवस्था हो। हजुर, जुन सरकारले डिजिटल नेपालको सपना बाँडिरहेको छ, बाँडिरहँदा पनि विद्यालयमा चाहिँ इन्टरनेटको पहुँच किन कम देखिरहेको छ? नै, इन्टरनेटको पहुँच अब गभर्मेन्टले यसलाई त्यति व्यवस्थित गर्न नसके पनि हो। अब काठमाडौँ जस्तो क्यापिटल सिटीमा त इन्टरनेटको एक्सेस त्यति राम्रो छैन, हैन? अब दूरदराजको एरिया हेऱ्यो भने त त्यो त धेरै असम्भव छ। अब टेलिभिजनले, रेडियोले, एफएमले समेट्न नसकेको नेपाललाई
अब इन्टरनेटको एक्सेसले सबैलाई समेट्छ भन्ने कुरा त हामी आकलन गर्न पनि सक्दैनौँ, सम्भावना पनि छैन। तर सरकारले चाह्यो भने यो सम्भावना देखिन्छ है। अब सरकारले यो विषयमा अलि धेरै चासो नदिएको जस्तो देखिन्छ। यति लामो समय भन्नुहोस् न, वैशाखदेखि अहिले हामी भदौमा छौँ, भदौको पनि मिड टाइममा हामी आइसक्यौँ। त्यत्रो लामो समयदेखि बालबालिका शिक्षण सिकाइबाट थुप्रै बालबालिकाहरू वञ्चित भएको अवस्था छ। यसले बालबालिकाको मनोविज्ञानमा पार्ने प्रभाव, मनोसामाजिक प्रभावप्रति सरकार त्यति संवेदनशील नभएको देखिन्छ। यो धेरै अप्ठ्यारो कुरो हो। हजुर, जस्तो नि बदलिदो परिस्थिति अनुसार चाहिँ अहिले शिक्षा क्षेत्रमा प्रविधि मैत्री ज्ञानको जरुरी देखेको छ। अब हाम्रा गुरुहरूले शिक्षा क्षेत्रमा यसबाट प्रविधि मैत्री तरिकाले पढाउन सक्ने अवस्था चाहिँ कतिको रहेको छ? अब यो यसरी नेपालको कुरा गर्दा हुन त स्कुल एजुकेसनमा यो भर्चुअल क्लासका माध्यमबाट शिक्षण सिकाइका गतिविधिहरूलाई अगाडि बढाउने भनेको यो बटम लाइन नै हो, वर्ल्डकै बटम लाइन हो। तपाईँहरूले सुन्नुभएको होला, मैले के अरे अमेरिकाको मेयरको पनि एउटा इन्टरभ्यू सुनेको थिएँ। अमेरिका जस्तो ठाउँमा इन्टरनेटको एक्सेस पनि टाउन एरियामा त्यति पर्याप्त देखिएन र त्यो खालको डिजिटल डिभाइस पनि पर्याप्त नभएको र टिचरहरू पनि टेक्नो फ्रेन्डली नभएको कुरा त्यहाँकै मेयरको एउटा इन्टरभ्यूमा हामीले सुन्ने अवसर पायौँ। अब अमेरिका जस्तो ठाउँमा त त्यो अवस्था छ, झन् नेपालको हाम्रो अन्डर डेभलपिङ कन्ट्रीमा त त्यो सम्भावना देखिया छैन। तर सरकारले चाह्यो भने यो गर्न सक्ने हो है। अब तर समस्या के छ भने डिजिटल डिभाइसको पर्याप्तता अब छैन विद्यार्थीहरूसँग, एउटा कुरा। अर्को कुरा टिचर्सहरू टेक्नो फ्रेन्डली हुनुहुन्न। फेरि अर्को कुरा टिचर्सलाई अब यो भर्चुअल क्लासका माध्यमबाट शिक्षण सिकाइका गतिविधिहरूलाई अगाडि बढाउने भने त्यसको टिचिङ मेथोडोलोजी, टिचिङ पेडागोजीका बारेमा पनि हामी अलिकति सिकाउनु पर्ने, त्यो खालको क्लासहरू लिनुपर्ने हुन्छ। शिक्षक साथीहरूलाई त्यो खालको ट्रेनिङको आवश्यकता पर्छ, किनभने अब कन्टेन्ट बेस्डमा नभएर कन्सेप्चुअल लर्निङ गराउनु पर्ने हुन्छ, कन्सेप्चुअल लर्निङ कन्सेप्ट बेसमा जानुपर्ने हुन्छ। त्यसले गर्दा केही कुरा टिचर्सहरूले अलिकति पेडागोजीमा अभ्यस्त हुनुपर्ने हुन्छ, टिचिङ लर्निङ पेडागोजी र मेथोडोलोजीमा अलिकति अभ्यस्त हुनुपर्ने हुन्छ। त्यो पनि समस्या छ। इन्टरनेटको एक्सेस पनि राम्रो छैन। अब यो सबै कुराहरूले गर्दाखेरि त्यो खालको इफेक्टिभनेस त देखिँदैन र पनि हामीले अब यसरी इफेक्टिभनेसको मूल्याङ्कन गर्नुभन्दा पनि अब यस्तो अप्ठ्यारो परिस्थितिमा यस्ता कुराहरूको प्रयास हामीले गर्नुपर्छ। अब त्यो प्रयासमा सरकारको सपोर्ट नभएर एउटा स्कुल, एउटा संस्था या त प्याप्सन, नेसनल प्याप्सनले मात्रै प्रयास गरे यो सम्भावना देखिँदैन। त्यसमा सरकारको सपोर्ट चाहिन्छ। तर सरकार लामो समयसम्म कुनै खालको यस्तो खालको दिशा निर्देश यो अप्ठ्यारो परिस्थितिमा गर्ला भन्ने हामीले एउटा आशा राखेका थियौँ। अहिलेसम्म अब यसलाई कसरी सुरक्षित अवतरण गर्ने, शिक्षण सिकाइका गतिविधिहरूलाई कसरी अगाडि बढाउने भन्ने विषयमा सरकार संवेदनशील भएन। हामीले धेरै पटक अनुरोध गऱ्यौँ, विज्ञप्तिका मार्फतबाट अनुरोध गऱ्यौँ, माननीय मन्त्रीजीलाई भेटेर अनुरोध गऱ्यौँ, उच्च स्तरीय समन्वय समितिमा अनुरोध गऱ्यौँ। जम्मै कुरामा अनुरोध गर्दा पनि सरकार यो विषयमा संवेदनशील चाहिँ बन्न नसकेको अवस्था हो। हजुर, जोखिम व्यवस्थापनमा कहाँ चुकेको छ सरकार, यहाँले कसरी लिनुभएको छ? अब यो जोखिम त तपाईँको मैले भने नि 62% नेपालको कुल जनसङ्ख्याको 62% 30 वर्ष मुनिका विद्यार्थी नै भनौँ, त्यो चाहे सानो उमेरदेखि किन्डरगार्टनदेखि कलेज पढ्नेसम्मको, यसले एकदमै ठुलो प्रभाव पारेछ। अब शिक्षण सिकाइका गतिविधिहरू भनेको तपाईँको जस्तो अप्ठ्यारो परिस्थितिमा पनि त्यसबाट शिक्षण सिकाइका गतिविधिबाट बालबालिका चाहिँ वञ्चित हुनु हुँदैन। तर यति लामो समय हुनै हुँदैन। अब यो अर्थक्वेकमा पनि हामीलाई एउटा कुरा सिकाएको थियो, पाठ सिकाएको थियो, यस्तो अप्ठ्यारो परिस्थितिमा हामी कसरी अगाडि बढ्न सक्छौँ भनेर। त्यति बेला त्यति लामो समय चाहिँ लिएन। अहिले त धेरै लामो समय भइसक्यो। अब यो विषयमा गम्भीर हुनुपर्छ। यो त निकै ठुलो जोखिम पनि हो, किनभने यसले बाल मनोविज्ञानमा निकै ठुलो प्रभाव पार्छ भन्ने कुरा मैले तपाईँलाई राखिसकेँ। मनोसामाजिक प्रभाव पनि धेरै पार्छ। एउटा त्यो कौतूहलता, उत्सुकता बोकेको त्यो क्वेसनिङ एजको बच्चालाई एउटा सानो पेरिफेरीभित्र बन्दी बनाएर लामो समयसम्म राख्दा त्यसले पार्ने बाल मनोविज्ञानमा निकै ठुलो प्रभाव हुन्छ। अब यो विषयमा सरकार संवेदनशील बन्नुपर्ने हो। यो त यसरी हेर्दाखेरि यो त खेलवाड गरिरहेछ। अब बालबालिकाको भविष्यप्रति पनि खेलवाड हो। अर्को कुरा अब यो शैक्षिक सत्रलाई खेर जान दिने नदिने विषयमा पनि एउटा रोडम्याप तयार गर्नुपर्ने, एउटा खालको कार्यविधि तयार गरेर सरकारले छिट्टै घोषणा गर्न सक्नुपर्ने, एउटा एक्सन प्लानहरू बनाउनु पर्ने। जस्तो पाठ्यभारलाई कम गरेर हुनसक्छ कि करिकुलमलाई रिडिजाइन गरेर हामीले गर्न सक्छौँ कि हामीसँग अब बाँकी कति डेजहरू छ, या त यसलाई अलिकति एक्सपान्ड गरेर यो शैक्षिक सत्रलाई एक्सपान्ड गरेर अगाडि बढ्न सक्ने स्थिति हुने हो कि अब कहिलेदेखि शैक्षिक सत्र सुरु भयो त्यो कुराको पनि अहिलेसम्म अन्यल छ। अहिलेसम्म त्यो कुरा घोषणा गर्न सकेका छैन। कुनै किसिमको दिशा निर्देश गर्न नसक्नु भने
अहिलेको माननीय शिक्षा मन्त्रीजीले के सोच बनाउनु भएको छ, उहाँ वास्तवमा शिक्षाको जिम्मेवार मान्छे हो कि होइन, नियमन निकायले गर्नुपर्ने कर्तव्य के हो, त्यो विषयमा नै संवेदनशील हुन नसकेको हामीलाई त बडा गजब लाग्छ। हामी शिक्षाकर्मी भएको नाताले प्राइभेट सेक्टरमा, हुन त गभर्मेन्टले पनि अब टेलिभिजन रेडियोका माध्यमबाट वैकल्पिक शिक्षण सिकाइका गतिविधिहरूलाई अगाडि बढाएको छ। हामीले पनि सकेसम्म टेलिभिजनका माध्यमबाट पनि यो कुरालाई अगाडि बढाएको छ र कति ठाउँमा जिल्लामा केबलका माध्यमबाट, रेडियो एफएमका माध्यमबाट पनि साथीहरूले यो प्रयास गर्नुभएको छ। विशेष गरेर अब क्यापिटल सिटीहरूमा जहाँ सम्भव छ इन्टरनेटको एक्सेस छ, भर्चुअल क्लासलाई पनि हामीले अगाडि बढाएको अवस्था छ। तर थोरै विद्यार्थीहरूलाई समेट्न सकेका छ, सबैलाई समेट्न सकेको अवस्था। हजुर, यसै विषयमा कुरा गर्दाखेरि सरकारलाई निजी विद्यालयहरूले सहयोग नगरेको कुराहरू पनि आइरहेको छ। यहाँहरूको समन्वयात्मक कुराहरू भएका छैनन्? अब यसलाई कस्तो खालको सहयोग भन्ने हामीले हाम्रो तर्फबाट सरकारलाई अवेर गराउने, यो स्थिति अलिकति लम्बिन सक्छ, बालबालिकाहरू शिक्षण सिकाइका गतिविधिबाट वञ्चित हुनु हुँदैन। अब हामीले त धेरै प्रयास गर्यौँ, केही दिशानिर्देश गर्नुहोस्, यसको एउटा रोड म्याप तयार गरौँ, यसको एक्सन प्लान बनाऊ, स्कुल चल्न सक्ने या नसक्ने विषयमा पनि त्यसको मोडालिटी तयार गरौँ। अब शिफ्टिङ सिस्टममा हामी चलाउन सक्छौँ कि या त त्यसलाई जोनिङ पहिला गरौँ, कहाँ अलि सङ्क्रमितको सङ्ख्या बढी छ, सङ्क्रमित नभएको ठाउँहरूमा हामी चलाउन सक्छौँ। अब यो कुरा त हामीले सुरुमा धेरै गऱ्यौँ। जति बेला लकडाउन आवश्यक थिएन, 2 जना मात्र सङ्क्रमित थिए, त्यति बेला सरकारले लकडाउन गर्यो र अहिले झन् भयावहको स्थिति छ। अब सङ्क्रमितको सङ्ख्या एकदमै बढ्या छ। हुन त अलिकति एउटा बढी अब मिडियाले पनि होला एउटा त्रसित मानसिकता कोभिड-19लाई अलि बढी चर्चाको विषय पनि बनाइया छ। मलाई यति धेरै कोभिडको यति धेरै प्रभाव हो जस्तो पनि लाग्दैन। यो अलिकति भ्रमित कुराहरू पनि यहाँ धेरै छन् र पनि हामी अब सुसङ्कित हुनुपर्छ। सङ्क्रमितको सङ्ख्या बढेको बढी छ, अब मृत्युदर पनि बढ्या छ। त्यसले गर्दाखेरि अब यो विषयमा हामीले नगरे होइन। सरकारलाई धेरै पटक हामी फिजिकल्ली कोभिडको त्यस्तो अप्ठ्यारो परिस्थितिमा पनि फिजिकल्ली शिक्षा मन्त्रालयमा उपस्थित भएर माननीय मन्त्रीज्यूलाई जम्मै कुराको जानकारी गराएको छौँ। धेरै पटक हामीसँग मिटिङ भएको छ। हामीले सबै कुराको अवगत उहाँहरूलाई गराउँदै पनि त्यो खालको दिशानिर्देश उहाँहरूले गर्न सक्नु भएन। तपाईँलाई सामान्य कुरा भन्छु, हामीले एउटा मात्र अनुरोध के गरेका थियौँ भने अभिलेखीकरणका कार्यक्रमलाई अगाडि बढाइदिनुहोस्। अभिलेखीकरण भने पेरेन्ट्सहरू फिजिकल डिस्टेन्स र सोसल डिस्टेन्सलाई मेन्टेन गरेर स्कुलमा आउनुहुन्छ, मेरो बच्चा कन्टिन्यू गर्ने नगर्ने भन्ने विषयमा जानकारी गराउनुहुन्छ, या त कुनै अप्ठ्यारो परिस्थितिले एउटा स्कुलबाट अर्को स्कुलमा बच्चालाई सार्नुपर्ने स्थिति आउँछ, त्यो कुराको जानकारी भयो भने हाम्रो क्लासको साइज के हुन्छ, हाम्रो कति विद्यार्थीहरू हुन्छ, त्यसको शैक्षिक व्यवस्थापन हामीले गर्नुपर्ने रहन्छ। त्यो व्यवस्थापन गर्नसम्म दिने अवस्था यो सरकारले हामीलाई त्यो अपर्च्युनिटीसम्म दिएन। पटक के अरे निर्णयहरू गर्ने र त्यो निर्णय अलिकति दूरदर्शी हिसाबले एउटा हरेक कुरालाई समीक्षा गरेर विश्लेषण गरेर अलिक वस्तुपरक, यथार्थपरक र तथ्यपरक भएर अब जस्तो नि यो कोरोना महामारीकै अब कोरोना महामारीकै बीचबाट सबै विद्यार्थीहरूलाई समेटेर शैक्षिक गतिविधि सञ्चालन गर्ने अवस्था चाहिँ कस्तो रहेको छ, यसलाई कसरी हेर्न सकिन्छ? अब सबभन्दा पहिलो कुरा त एउटा आधिकारिक रूपमा नियमन निकायले निर्णय गर्नुपर्छ, त्यसको रोड म्याप तयार गर्नुपर्छ र अब शैक्षिक सत्रलाई हामीले कसरी अगाडि बढाउने र त्यो कहिलेदेखि शैक्षिक सत्र सुरु हुन्छ र त्यसको अन्त्य कहिले हुन्छ त्यो कुराको जानकारी शिक्षा मन्त्रालयले त्यो विषयमा अलि डेप्थमा वर्कआउट गर्नुपर्ने हुन्छ र या त हामी पाठ्यभारलाई कम गरेर जान सक्छौँ कि त्यसलाई करिकुलमलाई रिडिजाइन गर्न सक्छौँ कि या त शैक्षिक सत्रलाई अलिकति अगाडि बढाएर हामी जान सक्छौँ कि अब यो विषयमा आधिकारिक निकायबाट नआउँदासम्ममा समस्या नै हुन्छ। अब त्यसरी त हामीले अब काठमाडौँमा या त अरू डिस्ट्रिक्ट क्यापिटल सिटीहरूमा पनि भर्चुअल क्लास एकदमै व्यवस्थित रूपमा चल्या छ, सबैलाई समेट्या छ। अब प्याप्सन एन्ड प्याप्सनले पनि टेलिभिजनका माध्यमबाट पनि वैकल्पिक विधिका माध्यमबाट पनि यो कार्यक्रमलाई सञ्चालन गरेका छ। अब सम्माननीय प्रधानमन्त्रीजीले पनि वैकल्पिक विधिका माध्यमबाट शैक्षिक सिकाइका गतिविधिहरूलाई अगाडि बढाउनुपर्छ, शैक्षिक सत्र खेर जान दिनु हुँदैन भनेर उहाँले पनि निर्देशन गर्नुभएको थियो। तर यो इम्प्लिमेन्टेसनको सेक्टरमा अहिलेसम्म कुनै किसिमको निर्णय हुन सकेको छैन। यो आधिकारिक निकायबाट गर्नुपर्ने कुरा हो, हामी एउटा संस्थाले गर्न सक्ने कुरा पनि होइन र त्यसरी हामी अगाडि बढ्न पनि मिल्दैन। तर हामीले हाम्रो जिम्मेवारी, हामी शिक्षाकर्मी भएको नाताले बालबालिकाहरू शिक्षण सिकाइका गतिविधिबाट वञ्चित हुनु हुँदैन भन्ने जुन मान्यता हाम्रो छ त्यसलाई हामीले निरन्तरता दिएको अवस्था हो, त्यसबाट हामी पछाडि परेको अवस्था चाहिँ होइन। हस्, यहाँको महत्त्वपूर्ण समयको लागि, यहाँलाई संवादको लागि पनि यहाँलाई धेरै धेरै धन्यवाद।
मलाई पनि माउन्टेन टेलिभिजनले यो अवसर दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो एनप्याप्सनका महासचिव सुभाष नेउपाने। पछिल्लो समय कोरोना कहरका बीचमा पनि निजी विद्यालयहरूले जुन अनलाइन कक्षाहरू पढाइरहेका छन्, यसले चाहिँ कति विद्यार्थीहरू समेट्न सकेको छ र यो अनलाइन कक्षा कतिको प्रभावकारी रहेको छ र अबको शिक्षा नीति कस्तो हुनुपर्छ भन्ने लगायतका विषयमा हामीले उहाँसँग कुराकानी गर्यौं। दर्शकवृन्द, कोरोना महामारीका कारण पनि शैक्षिक संस्थाहरू बन्द भएकाले सूचना सञ्चार तथा प्रविधिको प्रयोगबाट वैकल्पिक प्रणालीको सिकाइ हुँदै आएका छन्। नेपालमा पनि वैकल्पिक सिकाइको सुरु गरे पनि सरकारी अलमलले प्रभावकारी हुन सकेको छैन। मूलतः प्रविधिको पहुँचको यकिन नगरी सुरु गरिएको वैकल्पिक सिकाइ पद्धति प्रभावकारी हुन नसकेको पनि देखिएको छ। दर्शकवृन्द, हामी नै विविध विषयवस्तुमा कुराकानी गरिरहेका छौं। अब प्रत्यक्ष सम्पर्कमा आइसक्नु भएको छ अनेरा सेब्युका नेता सुरेन्द्र बस्नेत। बस्नेतज्यू, यहाँलाई स्वागत छ। दर्शकवृन्द, कोरोना महामारीका कारण पछिल्लो समय शैक्षिक अवस्थाहरू अस्तव्यस्त अवस्थामा रहेको छ। यो अवस्थामा सरकारी पहल के हुनुपर्छ र सरकारले कोरोना महामारीकै बीचमा चाहिँ सबै विद्यार्थीहरूलाई समेट्ने गरी कसरी अगाडि बढ्नुपर्छ, हामी यही विषयवस्तुमा केन्द्रित भएर कुराकानी गरिरहेका छौं। हामीसँग प्रत्यक्ष सम्पर्कमा आउनु भएको छ अनेरा सेब्युका नेता सुरेन्द्र बस्नेत। बस्नेतज्यू, यहाँलाई स्वागत छ। हजुर, धन्यवाद। हजुर, अहिले पछिल्लो समय कोरोनाले गर्दाखेरि सबै विद्यार्थीहरू प्रभावित भएको छन्, पठन पाठन पनि प्रभावित भएको छ। यो अवस्थालाई जुन सरकार र निजी विद्यालयहरूले जुन बीचमा निकालेको छ नि, सरकार चाहिँ अब आफ्नो रेडियो टेलिभिजनबाट केही भए पनि शिक्षाको पहुँच विद्यार्थीलाई पुर्याउँ भन्ने अवस्थामा रहेको छ भने निजी विद्यालयहरू भने अनलाइन केन्द्रित भएका छन्। यो बीचलाई चाहिँ हामीले कसरी विश्लेषण गर्न सक्छौँ, यहाँले कसरी हेरिराख्नु भएको छ? निश्चय नै यति बेला हामी कोरोनाको महामारीको सन्तासमा हाम्रो जीवन गुजारिरहेका छौँ र यसले समाजका अन्य सबै क्षेत्रहरूका अतिरिक्त शिक्षा क्षेत्रलाई पनि एक प्रकारको एउटा अन्यग्रस्त बनाएको छ, भद्रगोल पनि बनाएको छ र ठुलो चुनौती पनि प्रस्तुत गरेको छ। र त्यो चुनौतीका विरुद्ध हामी के सरकार, के नागरिक समाज, के शिक्षासँग सम्बन्धित सङ्घ सङ्गठनहरू, विद्यार्थी सङ्गठनहरू, हामी सबै नयाँ अभ्यासको रूपमा, नयाँ चुनौतीको रूपमा चाहिँ हामी यसका विरुद्धमा हामी लडिरहेका छौँ। र यसले सबैभन्दा ठुलो चाहिँ आम रूपमा विद्यार्थीहरू जो मुलुकका भविष्य हुन्, राष्ट्रका कर्णधार हुन्, उनीहरूको एउटा बाल मनोविज्ञानमा अत्यन्त ठुलो एउटा चाहिँ त्रासदीको स्थिति, मनोवैज्ञानिक चुनौतीको स्थिति देखा परेको छ र त्यसका विरुद्धमा हामी विभिन्न ढङ्गले लडिरहेका छौँ। अघि मैले चाहिँ पेप्सन र एनपेप्सनका सरहरूको पनि केही कुराहरू सुने कि यो एकले अर्कालाई आरोप लगाउने, प्रत्यारोप गर्ने बेला हो जस्तो मलाई लाग्दैन। यो नितान्त नयाँ चुनौती भएको हुँदा, यो नितान्त नयाँ समस्या भएको हुँदा यसलाई सबै मिलेर सामना गर्नु नै उपयुक्त हुन्छ। जहाँसम्म विद्यालय शिक्षाको कुराकानी अघि पनि कार्यक्रममा धेरै नै चर्चा भयो, झन्डै 80-81 लाख भन्दा बढी विद्यार्थीहरू यसबाट प्रत्यक्ष मारमा जो परेका छन्, त्यसमध्ये पनि हामीलाई तथ्याङ्कहरूले भन्छ कि झन्डै चाहिँ 80% हाराहारीमा त सामुदायिक विद्यालयमा अर्थात् सरकारी विद्यालयमा पढ्ने विद्यार्थीहरू यो कोरोनाबाट प्रत्यक्ष रूपले प्रताडित छन्। त्यसो भएको हुनाले म के भन्न चाहन्छु भने निजी क्षेत्रले जो योगदान गरेको छ यो सङ्कटमा चाहिँ जसरी वैकल्पिक सिकाइको माध्यमबाट चाहिँ आफ्ना विद्यार्थीहरूलाई चाहिँ शिक्षा दिने जमर्को गरेको छ, यो धन्यवादकै विषय छ। तर सरकारले केही पनि गरेन अथवा सामुदायिक विद्यालयहरू अस्तव्यस्त छन्, त्यहाँ केही पनि हुन सकेको छैन भनेर घुमौरो तरिकाले यो सङ्कटको बेलामा पनि निजी क्षेत्रका विद्यालयहरूमा चाहिँ सबका सब चकाचक छ र सामुदायिक विद्यालयहरूमा चाहिँ अस्तव्यस्त छ भन्ने ढङ्गले घुमौरो प्रकारले चाहिँ सामुदायिक विद्यालयहरूप्रति दुर्भावना फैलाउने वा त्यसलाई मिनिमाइज गर्ने कुरासँग त म सहमत छैन। तथापि जे जति गर्नुपर्ने हो त्यो पुगेको छैन। सरकारले आफ्नो प्रयत्न र पहल कदमी अझै बढाउनु जरुरी छ र विभिन्न माध्यमबाट हामीले चाहिँ यो वैकल्पिक सिकाइको प्रणालीलाई सुव्यवस्थित गर्न आवश्यक छ भन्ने मलाई लाग्छ। हजुर, अब यो दुर्गम र सुगम क्षेत्रको जुन छ नि शिक्षालाई अब कसरी चाहिँ अगाडि बढाउन सकिन्छ, यो अवस्थामा अब वैकल्पिक के हुन सक्छ दुवैलाई समेटेर? यो वैकल्पिक भन्दै गर्दा कतिपय मिडियामा र नागरिक समाजको बीचमा र एउटा बौद्धिक बहसमा बढी के चर्चा गरिने गरिएको छ भने खालि चाहिँ वैकल्पिक सिकाइ भनेको केवल इन्टरनेटको माध्यमबाट हासिल गरिने अनलाइन शिक्षा मात्रै हो भनेर व्याख्या गर्यो भने यो बुझाइ पूर्ण हुँदैन। शिक्षा मन्त्रालयले वैकल्पिक सिकाइ सम्बन्धी जो निर्देशिका असार 1 गतेबाट लागू हुने गरी जो जारी गरेको छ त्यसलाई हामीले राम्रोसँग हेर्यौँ भने पनि त्यसले करिब 4-5 वटा क्याटेगोरीमा
चाहिँ त्यसलाई विद्यार्थीहरूलाई विभक्त गरेको छ। सबैभन्दा पहिला 1 नम्बरमा यस्ता विद्यार्थीहरू जसको इमेल इन्टरनेटमा नि पहुँच छैन, टेलिभिजनमा नि पहुँच छैन, रेडियो चाहिँ एफएममा पनि पहुँच छैन र कुनै पनि वैकल्पिक माध्यममा पहुँच छैन भने त्यस्ता विद्यार्थीहरूको समुदायहरूको चाहिँ एउटा तबका एउटा क्लस्टर बनाउने। त्यो सँगसँगै रेडियोमा वा एफएममा मात्रै पहुँच भएका विद्यार्थीहरूको पनि अर्को क्लस्टर बनाउने। त्यसै गरिकन टेलिभिजनहरूमा चाहिँ पहुँच हुने विद्यार्थीहरूको अर्को क्लस्टर बनाउने। त्यो सँगसँगै कम्प्युटरहरू हुने, मोबाइलहरू पनि हुने तर उनीहरूसँग इन्टरनेटको पहुँच चाहिँ नहुने, तिनीहरूलाई पनि हामीले अर्को क्लस्टरमा राख्नु पर्दछ। र त्यो सँगसँगै जससँग प्रविधि कम्प्युटर मोबाइल इत्यादि पनि छ र त्यसमा इन्टरनेटको पहुँच पनि छ, सूचना प्रविधिको पहुँच पनि छ, यसलाई अर्को चाहिँ भागमा विभक्त गर्ने र यसरी विद्यालयहरूले आफ्ना विद्यार्थीहरूको अभिलेख तयार गर्ने र त्यसमा विद्यार्थीको क्याटेगोरी पनि छुट्याउने। त्यसरी छुट्याइएको त्यो अभिलेखलाई चाहिँ स्थानीय चाहिँ तह नगरपालिका वा गाउँपालिकामा त्यसलाई केन्द्रित गर्ने। त्यसपछि जस्ता जस्ता प्रकारका विद्यार्थीहरू छन् त्यस्तै प्रकारको वैकल्पिक माध्यमबाट चाहिँ सिकाउनु पर्यो। उदाहरणको निम्ति इन्टरनेटमा पहुँच छैन, टेलिभिजनमा नि पहुँच छैन, रेडियोमा नि पहुँच छैन भने त्यस्ता विद्यार्थीलाई के गर्ने त? त्यस्ता विद्यार्थीको अलग्गै रेकर्ड उतार्ने, उनीहरूलाई शिक्षा मन्त्रालयले, शिक्षा विभागले अथवा प्रदेश सरकारले अथवा स्थानीय तहले अथवा विभिन्न शैक्षिक सामाजिक सङ्घ संस्थाले उत्पादन गरेका शैक्षिक सामग्रीहरू वेबसाइटमा जो राखिन्छन् तिनलाई चाहिँ प्रिन्ट आउट गरेर डाउनलोड गरेर स्थानीय तहले चाहिँ ती विद्यार्थीहरूका हातमा पुर्याउने एउटा कुरा। दोस्रो कुरा, विद्यालयसँग समन्वय गरिकन केहीमा पनि पहुँच नभएका विद्यार्थीहरूका घर घरमा हातमा पाठ्य पुस्तक पुर्याउने कुरा दोस्रो कुरा। तेस्रो कुरा चाहिँ स्वयंसेवकीय शिक्षण विधिको माध्यमबाट हुन्छ अथवा अभिभावकको पहल कदमले हुन्छ। टोलमा चाहिँ एक प्रकारले सामाजिक दूरी कायम गरेर सानो सानो समूहमा सानो सानो चाहिँ थोरै विद्यार्थीहरू आफ्नो स्थानीय समुदायका भेला गरेर चाहिँ ती पाठ्यपुस्तक पुस्तकका आधारमा, ती पाठ्य सामग्रीका आधारमा चाहिँ सामाजिक दूरी कायम गरेर उनीहरूलाई गाइडलाइन गर्ने अथवा संक्षिप्त हिसाबले क्लासै लिए पनि हुन्छ। यसरी केहीमा पनि पहुँच नभएकाहरूलाई एक ढङ्गले हामीले पहुँच दिने कुरा एउटा कुरा भयो। अर्को, इमेल र इन्टरनेटको आजको दुनियाँमा हामीले यसको विरोध गर्नुपर्ने, यसलाई मिनिमाइज गर्नुपर्ने, यसको महत्त्वलाई नजरअन्दाज गर्नुपर्ने पनि कुनै जरुरी छैन। किनभने हामीले भनिरहेका छौँ कि शिक्षा त प्रविधि मैत्री हुनुपर्दछ, यसलाई हामीले वैज्ञानिक बनाइदिनुपर्छ। आज हामी कम्प्युटरको युगमा छौँ भने हामी त्यतातिर जाने कुरामा त हामी कसैले हिचकिचाउनु हुँदैन। बरु सरकारले बढी से बढी अधिकतम चाहिँ हामीले सुनिरहेका छौँ, थाहा पाइरहेका छौँ कि टेलिकमसँग पनि नेपाल सरकारको शिक्षा मन्त्रालयको कुराकानी भएको, सम्झौता भएको हामीले बुझिरहेका छौँ। त्यसैले यस्ता मान्छेहरू जसको सहज पहुँच छैन उनीहरूलाई सस्तोमा निःशुल्क रूपमा चाहिँ डाटा उपलब्ध गराएर सिङ्गो सरकारले बजेट विनियोजन गरेर पहुँच नपुगेका ठाउँमा पहुँच पुर्याउने कुरामा र अधिकतम रूपले विद्यार्थीहरूलाई लाभान्वित गर्दै अहिलेको यो वैकल्पिक सिकाइको माध्यमबाट जे सिकाइँदै गरिएको छ यसलाई औपचारिक हिसाबले अब पाठ्यभारभित्र राखेर चाहिँ शैक्षिक सत्रको अभिन्न अङ्ग बनाएर लाने तर्फ पनि अब सोच्नुपर्छ जस्तो मलाई लाग्छ। हजुर, अहिले निजी विद्यालयका विद्यार्थीहरूको अभिभावकको आरोप भने निजी विद्यालयहरूलाई छ जुन अनलाइन कक्षाको नाममा चाहिँ शुल्क उठाइरहेको कुरा पनि छ। यहाँहरू आफै पनि सक्रिय रूपमा लागिराख्नु भएको छ, यसलाई चाहिँ कसरी हेर्न सकिन्छ जुन अभिभावकसँग शुल्क लिन खोजिया छ नि? होइन, अब एउटा कुरा चाहिँ सरकार हामीले भन्यौँ कि एउटा कुरा अघि सम्भवतः सुभाष सरले उठाउनु पनि भएको थियो। यो कुरा सही छ कि कुन विद्यालयमा कति कक्षामा को विद्यार्थीहरू त्यहाँका विद्यार्थी हुन्, को होइनन्, विद्यार्थी सङ्ख्या एकुरेट कति हो कति होइन, को अब विद्यालय चेन्ज गर्न चाहन्छन् को चाहँदैनन्, यस हिसाबले विद्यार्थीलाई पनि मनोवैज्ञानिक हिसाबले स्ट्रङ पार्नका निम्ति म यो कक्षाको विद्यार्थी हुँ भन्ने र सम्बन्धित विद्यालयलाई पनि हाम्रो क्लासमा चाहिँ हाम्रो विद्यालयमा यो विद्यार्थी छन् भनेर थाहा पाउनका निम्ति अभिलेखीकरणहरू जरुरी छ। विद्यार्थीको रेकर्ड सुव्यवस्थित ढङ्गले कुन कक्षामा को विद्यार्थी हो यो रेकर्ड राख्न जरुरी छ, यो अभिलेखीकरण हुनु जरुरी छ। तर यसको अर्थ यसरी लगाइनु हुँदैन कि अहिलेको लकडाउनको कोरोना कहरको बिचमा सामाजिक दूरी कायम नगरेर लाइन लागेर पैसा असुल्ने माध्यमको रूपमा त्यसलाई बुझ्नु हुँदैन। कतिपय म ठान्दछु कि कतिपय निजी विद्यालयहरूको चाहिँ भन्न त उहाँले अघि यो कुरा राम्रो छ, अभिलेख राख्न समेत पनि पाइएन भनेर भन्नुभयो। सरकारले अभिलेख राख्नका निम्ति बकैदा अनुमति मात्रै होइन निर्देशन पनि गरेको छ र निजी विद्यालयहरूले मात्रै होइन सामुदायिक विद्यालय पनि नि बकैदा
कक्षा स्तरोन्नति भएको रेकर्ड र कुन कक्षामा कति विद्यार्थी हो सो समेतको रेकर्ड राख्न जरुरी छ। त्यसका निम्ति अभिलेख राख्नका निम्ति अहिले ठुलो शुल्क उठाउनु पर्ने, पैसा असुल उपर गर्नुपर्ने, अभिभावकलाई थप आतंकित पार्नुपर्ने कुनै जरुरी छैन। तर सँगसँगै फेरि यो कुरा पनि सत्य हो कि अनलाइन कक्षा सञ्चालन गरिरहेका जो कतिपय विद्यालयहरू छन्, शिक्षकहरू छन्, उनीहरूको पनि एउटा रोजीरोटीको प्रश्न छ। अघि उठाएको कुरा सामुदायिक विद्यालयका शिक्षकको त तलब सरकारी स्केलमा पाकी नै रहेको हुन्छ, तर निजी विद्यालयका शिक्षकहरूलाई त सरकारले छुट्टै प्रबन्ध गरे हुँदैन। यस हिसाबले चाहिँ अनलाइन कक्षा सञ्चालन गर्नका निम्ति न्यूनतम रूपले त्यसलाई एउटा सामान्य रन गर्ने हिसाबले कति चाहिने हो, यसको एउटा वैज्ञानिक र व्यवस्थित मापदण्ड बनाएर स्कुल नलागेका बेलामा चाहिँ त्यो स्कुलको भाडा तिराउने, स्कुलको चाहिँ भर्ना शुल्कको नाममा वर्षभरिको शुल्क असुल्ने, अथवा चाहिँ अरू लाइब्रेरीका नाममा, अरू विभिन्न नाममा जो अहिले विद्यार्थीले प्राप्त गर्दैनन् सुविधा, ती विद्यार्थीले प्राप्त नगर्ने सुविधाहरूको शुल्क असुल उपर गर्न पाइँदैन। भर्नाको नाममा ठुलो रकम असुल उपर गर्न पाइँदैन। तर चाहिँ जो शिक्षकहरूले अनलाइन क्लासबाट मेहनतपूर्वक लिइरहेका छन् तिनलाई न्यूनतम हिसाबले म्यानेज गर्नका निम्ति चाहिँ न्यूनतम शुल्क एउटा मापदण्ड बनाएर स्थानीय निकायप्रति उत्तरदायी र जवाफदेही भएर त्यसरी एउटा गाँठो फुकाउन चाहिँ नसकिने होइन। यो व्यावहारिकतालाई पनि हेर्नुपर्छ भन्ने नै लाग्छ। अन्तिममा मैले के जोड्न चाहे भने यी सबै तमाम चुनौतीका बावजुद पनि कुनै पनि हालतमा विद्यार्थीको शैक्षिक सत्र चाहिँ अन्त्य हुनु हुँदैन। यो इयरलाई कोल्याप्स पार्ने हल्लाहरू पनि कहीँ कतैबाट आएको हामी सुन्छौँ। यो कुनै हालतमा गर्नु हुँदैन। बरु त्यसका निम्ति पाठ्यभारलाई छोट्याएर शैक्षिक सत्रलाई साँगुरो बनाएर वैकल्पिक परीक्षा प्रणालीका नीतिहरूलाई पनि अगाडि ल्याएर र अनलाइनकै माध्यमबाट वा अन्य विभिन्न माध्यमबाट चाहिँ सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय तहको उचित समन्वयमा चाहिँ वैकल्पिक परीक्षा गरेर जानुपर्छ र अन्त्यमा दशैँ अगाडिसम्मको सिनारियोलाई हामीले विद्यालय शिक्षाको हकमा एक ढङ्गले हेरौँ, एउटा सङ्ख्याको सुविधा ल्याउँ। आशा गरौँ दशैँसम्म पुग्दा हामी कोरोनाबाट मुक्त हुनेछौँ। यदि त्यहाँ पुग्दा पनि यो सन्तासबाट हामी मुक्त भएनौँ भने मङ्सिरको 1 गतेबाट नयाँ शैक्षिक सत्रलाई औपचारिक रूपले सुरुवात गर्ने र अहिले भइरहेका वैकल्पिक सिकाइका चिजहरूलाई पनि त्यही औपचारिक पाठ्यक्रमभित्रको अभिन्न अङ्ग बनाएर लाने दिशामा मेहनत गर्नुपर्छ भन्ने लाग्छ। धन्यवाद। हस्, थ्याङ्क यू सो मच। दर्शकवृन्दमा हुनुहुन्थ्यो अनेरा सेब्युका नेता सुरेन्द्र बस्नेत। हामीले कोरोना विश्वविद्यालय गतिविधि ठप्प रहेको अवस्था छ, सबै शैक्षिक कार्यक्रमहरू रोकिएको अवस्था पनि छ। सरकारले पछिल्लो पटक भाद्र 1 गतेबाट शैक्षिक सत्र सञ्चालन गर्ने तयारी गरे पनि अब यो कोरोना वृद्धिसँगै यो अवस्था पनि नरहेको अवस्था छ। दर्शकवृन्द, हामी उठौँ समृद्ध विशेष कार्यक्रममा रहेका छौँ।